नमस्कार। कार्यक्रम साझा सरकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हिमालदेव पङ्गिनी। कार्यक्रम साझा सरकार हामी एमटिभी मार्फत लिएर आउने गर्छौँ र कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग फरक विषयमा रहेर संवाद गर्ने गर्छौँ। आज पनि हामी एउटा महत्त्वपूर्ण विषयवस्तुमाथि संवाद गर्ने प्रयास गरेका छौँ। त्यसो त युवाहरू वैदेशिक रूपमा पलायन भएको देशको अग्रपङ्क्तिमा रहेको देश नेपाल हो। सायदै 2000 को हाराहारीमा प्रत्येक दिन नेपालबाट युवाहरू विदेशिने गर्छन्, चाहे त्यो अध्ययनका निम्ति होस्, चाहे काम गर्नका निम्ति वा श्रम बेच्नका निम्ति होस्। साँच्चै युवाहरू विदेशी नपर्ने बाध्यता के कारणले पर्यो? अर्थात् धेरै युवाहरू जो देशको विकासको मेरुदण्डको रूपमा काम गरिरहेका छन्, अर्थात् देशमै रहेर विभिन्न क्षेत्रमा योगदान गरिरहेका छन्, त्यस्ता युवाहरूले खेल्नुपर्ने भूमिका के होला? सायद विभिन्न भूमिकाका बारेमा आज हामी कार्यक्रममा कुराकानी गर्ने प्रयास गर्छौँ। आज हामीसँग हुनुहुन्छ त्यस्तै एकजना युवा हुनुहुन्छ जसले आफूलाई आफ्नै देशमा रहेर रमाउनका निम्ति सफल हुनुभएको छ, आफूलाई खुसी राख्नका निम्ति सफल हुनुभएको छ। खास गरी अहिले भर्खर मात्रै नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयले घोषणा गरेको पुरस्कार प्राप्त गर्नुभएका, विशेष गरी राष्ट्रिय युवा प्रतिभा सम्मान पुरस्कारबाट सम्मानित व्यक्तित्व राजन गौतमसँग आज हामी कार्यक्रममा कुराकानी गर्दैछौँ। त्यसो त देशका विभिन्न क्षेत्रका युवाहरूलाई सम्मान गर्ने गरिन्छ। वार्षिक रूपमा राष्ट्रिय युवा प्रतिभा सम्मानबाट सम्मानित युवाहरूको बारेमा हामी कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आज हामी भाग्यमानी ठानिरहेका छौँ कि जुन टेलिभिजन जुन जिल्लामा रहेको छ, यो टेलिभिजन जुन जिल्लामा रहेको छ त्यही जिल्लाका एकजना युवा यो प्रतिभा सम्मान पुरस्कारबाट पुरस्कृत हुनुभएको छ र सम्मानित हुनुभएको छ। खास गरी नवलपरासी पूर्वका देवचोली नगरपालिका 16 नम्बर वडा रजहरमा बस्ने एकजना युवा प्रतिभालाई आज हामी कार्यक्रममा निम्ताएका छौँ, जो 28 वर्षकै उमेरमा एउटा अब्बल दर्जाको कलेजको प्राचार्य हुनुभएको छ, प्रिन्सिपल हुनुभएको थियो र अहिले उहाँ 35 वर्षको हुनुहुन्छ। यो बीचमा उहाँ राष्ट्रिय जेसिसको उपाध्यक्ष समेत भइसक्नु भएको छ। त्यस्तै गरी विभिन्न सङ्घ संस्थाहरूमा अब्बल दर्जाको भूमिका निर्वाह गर्नुभएका राजन गौतमसँग आज हामी कार्यक्रममा कुराकानी गर्दैछौँ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद हिमाल सर। हजुरलाई पनि धेरै धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु सर। सबभन्दा पहिला त निकै गर्विलो र यो वार्षिक रूपमा नेपाल सरकारले प्रदान गर्ने सम्मान राष्ट्रिय युवा प्रतिभा सम्मान 2078बाट सम्मानित हुनुभएको छ। मेरो व्यक्तिगत तर्फबाट र मुकुन्द सेन टेलिभिजनको एज होल युनिटको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हस्, धन्यवाद हजुरहरूलाई। हजुरहरूको माया, प्रेम, स्नेह र आशीर्वादले गर्दा नै आज म यहाँसम्म आएको छु। तपाईँहरूलाई पनि विशेष धन्यवाद। तपाईँलाई लाग्थ्यो यस प्रकारको प्रतिभा सम्मानबाट सम्मानित हुन पाउँछु भन्ने चाहिँ लाग्थ्यो? अब सम्मानित हुन पाउँछु भन्दा नि सम्मान पाउनकै लागि त आश गरेको थिइनँ। म सानैबाट सामाजिक क्षेत्रमा चाहिँ लाग्न मन पराउने मान्छे, समाजका व्यथिति विरुद्ध लड्न मन पराउने मान्छे म सानैबाट। र सँगसँगै मेरो परिवारको पनि बाध्यता थियो। मेरो परिवारको ब्याकग्राउन्ड त्यति एकदमै धनाढ्य परिवार थिएन। मैले आफ्नो पेसा पनि मैले सँगसँगै गर्नुपर्थ्यो र मैले सजिलो शिक्षण पेसालाई रोजेँ र शिक्षण पेसालाई अगाडि बढाउने क्रममा मैले सामाजिक क्षेत्र र शिक्षण पेसालाई सँगसँगै अगाडि बढाइरहेको थिएँ। अघि धेरै कुराहरू हजुरले पनि गरिसक्नुभयो। मलाई रजरवासीले धेरै माया गरेको थियो, गरेको पनि छ। एउटा बिचमै रोकेँ, पछि यो बारेमा फेरि अलि चर्चा गरौँला। तपाईँ जति बेला एउटा युवाको रूपमा समाजमा स्थापित हुनुभयो, त्यति बेला युवाहरूले केही गर्यो भने चाहिँ राज्यले सम्मान गर्छ भन्ने कुरा चाहिँ लाग्छ कि लाग्थेन? सम्मान गर्छ भन्ने कुरा त अब पछि आएर थाहा भयो मलाई। पछि आएर पहिला म कुनै काममा सामाजिक क्षेत्रमा लाग्दै गर्दा मैले सम्मान पाउँछु है भनेर चाहिँ सामाजिक क्षेत्रमा लागेको थिइनँ। म विशुद्ध एउटा शिक्षक हो। आजको अवस्थामा पनि म शिक्षण पेसामा नै छु। मैले सामाजिक क्षेत्रमा मेरो शिक्षण पेसाबाट बचेको समयहरू मैले सामाजिक क्षेत्रमा दिएको थिएँ। तर एउटा भनाइ छ नि, कहीँ केही नपाए अवसर कहीँ कतै नपाए अनि शिक्षण पेसामा प्रवेश गर्ने यो ट्रेन चाहिँ अहिलेको युवाहरूमा छ भनेर भनिन्छ नि। तपाईँलाई विश्वास लाग्छ लाग्दैन? त्यो पनि गलत हो। अवसर कोही नपाए भन्दा नि अवसर आफैले सिर्जना गर्नुपर्छ। अब मेरो व्यक्तिगत कुरा गर्नुपर्दा त अब मेरो ब्याकग्राउन्डको कुरा गर्नुपर्दा, मेरो इतिहासको कुरा गर्नुपर्दा, मेरो बुवा मम्मीले मलाई चिया बेचेर हुर्काउनु भएको। एउटा सामान्य खाजा चिया होटेलबाट मलाई मम्मी बुवाले यहाँसम्म ल्याउनु भएको थियो।
र शिक्षण पेसालाई चाहिँ कहीँ नपाएर भन्दा नि मैले त्यतिखेर शिक्षण पेसालाई पासन नै बनाएको थिएँ। म यो शिक्षण पेसामा एक अब्बल शिक्षक बन्छु भन्ने मेरो सपना थियो र शिक्षण पेसामा लागेँ र जहाँसम्म लाग्छ मैले जुन सपना बोकेको थिएँ मैले शिक्षण पेसाबाट प्राप्त गरेँ। होइन, अहिलेका युवाहरू तपाईँले देखिरहनु भएको छ नि, तपाईँ आजभन्दा 35 वर्ष अगाडि जन्मनुभयो र यो विभिन्न आरोह अवरोह पार गरेर यहाँसम्म आइपुग्नु भएको कुरा बताउनु भयो। तर अहिले तत्कालीन अवस्थामा हेर्ने हो भने अहिलेका वर्तमानका युवाहरूले चाहिँ अलि बढी महत्त्वाकांक्षा राख्छन् अनि शिक्षण पेसा वा यस प्रकारको तपाईँले भने जस्तै पेसामा प्रवेश गर्ने चाहना त एकदमै कम गर्छन् भनिन्छ नि। हजुरको स्वाभाविक रूपमै हजुरले भनेको कुरा एकदमै राइट छ। यो बच्चाहरूको कमजोरी भन्दा यो मलाई समाजको कमजोरी जस्तो लाग्छ, समाजको दोष जस्तो लाग्छ। समाजलाई के चाहिएको छ? छिटो पैसा चाहिएको छ। छिमेकीले घर बनायो, आफ्नो पनि छिटो ठुलो घर चाहिएको छ। त्यो कारणले गर्दाखेरि आफूले चाहिँ बच्चालाई लगानी गरेर पढाउन, यहीँ नेपालमा पढाउन भन्दा छिटो बच्चा विदेश गइदियो हुन्थ्यो। अभिभावकको पनि चाहना, समाजको पनि चाहना र त्यसमा चाहिँ बच्चालेको पनि चाहना मिसिएको छ। त्यो कारणले गर्दा +2 सक्ने बित्तिकै धेरै युवा बच्चाहरू भनौँ न युवाहरू चाहिँ विदेशी र चाँडो चाहिँ आम्दानीको स्रोत खोज्ने कारणले गर्दाखेरि नेपालबाट चाहिँ एकदमै क्षमतावान युवाहरू पलायन भइरहेको छ, जसको क्षमता चाहिँ नेपालले भन्दा विदेशले बढी प्रयोग गरिरहेको छ। दुःख लाग्छ त्यो कुरामा चाहिँ। तर तपाईँ चाहिँ त्यसमा त्यो सोचतर्फ तपाईँ अगाडि बढ्नु भएन यसको अर्थ? म बढिनँ, म चाहिँ तपाईँलाई विदेश जाने कुरा कहिले पनि त्यो आएन। म नेपालमै केही गर्छु भन्ने मेरो सोच थियो र मैले अहिलेसम्म धेरै कुरा गर्नु बाँकी छ, नेपालमै गर्छु मैले। तपाईँ किन पुरस्कृत हुनुभयो, किन सम्मानित हुनुभयो भने के भन्नुहुन्छ? अब यो सम्मानित त एउटा नेपाल सरकारले मेरो कामको मूल्याङ्कन गरेर सम्मान गरेको होला। नेपाल सरकारले मलाई सम्मानित गरेसँगै म खुसी साथसाथै ममा जिम्मेवारी थपिएको मैले महसुस गरेको छु। एउटा समाजमा होइन, यो टेलिभिजन हेरेर बस्ने तमाम युवाहरू पनि हुनुहुन्छ, देशभरिका युवा, विदेशमा रहनुभएका युवाहरूले पनि यो कार्यक्रम हेरिराख्नु भएको छ। उहाँहरूलाई भनिदिनुहोस् न, तपाईँ जस्तै सम्मानित हुनका निम्ति वास्तवमा युवाले के गर्नु पर्ला? सम्मानित हुनका निम्ति र म त्यस कारणले सम्मानित भएँ होला, एउटा अनुमानको कुरा हुनसक्छ। यहाँ त्यो कडी त थुप्रै होला, मापनका कडी त थुप्रै होला, त्यसमा तपाईँ पर्नुभयो। तपाईँलाई सरसर्ती तपाईँको अनुमान के छ त? हाम्रो युवा सर्कलहरूमा हामीलाई के लाग्छ भन्दा छिटो हामी रिटर्न खोज्छौँ। मैले मेरो जीवनबाट भोगेको रिटर्न छिटो भन्दा पनि निरन्तर मेहनत गरियो भने एक दिन सफलता पक्कै प्राप्त गर्न सकिन्छ। मैले सम्पूर्ण युवाहरूलाई चाहिँ हामीले काम गर्दै जाउँ, फलको आश नगरौँ। हामी काम गर्दै जाउँ, सकारात्मक काम गरौँ, समाज परिवर्तनमा काम गरौँ। अहिले युवाहरूमा ट्रेन्ड देखिएको छ, विभिन्न राजनैतिक दलका झोलेहरू बनेर चाहिँ एउटा पार्टीले भनेका कुराहरू बोकेर हिँड्ने यस्तो प्रकारको ट्रेन्ड देखिएको छ। त्यो नगरौँ, समाजमा भएका यथार्थ कुराहरूलाई चित्रण गरौँ, त्यहाँ भएका अन्याय अत्याचार विरुद्ध लडौँ, त्यहाँ कसैलाई दुःख परेछ भने जति सकिन्छ त्यति सहयोग गरौँ र सकारात्मक कुराहरू अगाडि लिएर जाउँ र फलको आश नगरौँ। निरन्तर गर्दै जाउँ, एक दिन फल पक्कै पाइन्छ, समाजले चिन्छ। आज जसरी मलाई राज्यले सम्मान गरेको छ त्यसरी भोलि युवाहरूलाई पनि राज्यले पक्कै सम्मान गर्छ। त सम्मान गर्ने कुरा र सम्मानित हुने कुरा चाहिँ निकै ठुलो मानिन्छ। यद्यपि एकजना 35 वर्षीय युवा देशभरिबाट एकदमै हातको औँलामा गन्न सक्ने युवाहरूलाई पुरस्कृत हुँदा राजन गौतम पुरस्कृत हुनुभएको छ। यस मानेमा तपाईँ बधाईको पात्र त हुनुहुन्छ नै। तर समाजले तपाईँलाई हेर्ने दृष्टिकोण र सम्मान मिल्यो कि मिलेन, त्यहीँनिर प्रश्न हुन्छ क्या धेरै। अथवा राज्यले तपाईँलाई हेर्ने दृष्टिकोण र त्यो सम्मान, त्यो दुईटाको तादम्यता मिलेको छ कि छैन? तपाईँलाई के लाग्छ? सम्मानको तादम्यताको कुरा गर्नुपर्दा मैले पुरस्कृत हुन्छु भनेर पनि मैले सोचेको पनि थिइनँ। मैले एउटा समाजमा आफ्ना सकारात्मक कुराहरू जुन हजुरले भन्नुभयो कि अघि नै, म 28 वर्षको उमेरमा एउटा सामुदायिक क्याम्पसको क्याम्पस प्रमुख भएको। त्यो समाजले मलाई यो क्याम्पस चला भनेर जिम्मेवारी दिएको र आज 7 वर्षको इतिहासमा त्यो समाजले नै त्यहाँ गएर जजमेन्ट गर्छ। हिजो राजनलाई जिम्मा दिँदा त्यो क्याम्पस कस्तो थियो र आज 7 वर्षमा त्यो क्याम्पसको अवस्था कस्तो भयो, समाजले जजमेन्ट गरियो। मैले के गरेँ भनेर बोल्न भन्दा पनि त्यहाँको समाजले राजनले गरेको कार्यहरू के कस्तो छ भन्ने कुरा मूल्याङ्कन गर्ने र स्वयं समाजले र सरकारले नै त्यो कुराको चाहिँ राजन गौतम जस्तो युवालाई चाहिँ पुरस्कृत गर्न ठिक छ कि छैन भन्ने कुरा त समाजले कुरा गर्ने। किन मैले यहाँनिर जोड्न खोजेको, किनभने तपाईँ सँगसँगै विज्ञान प्रविधिको क्षेत्रमा काम गर्ने एकजना युवालाई पनि सम्मान गरिएको छ। तपाईँ सँगसँगै अन्य क्षेत्रमा काम गर्ने युवाहरूलाई पनि जोडिएको छ। तपाईँलाई लाग्छ म शिक्षा क्षेत्रमै मैले गरेको योगदानको कारणले गर्दा यो पुरस्कार प्राप्त गरेको, सम्मान प्राप्त गरेको भन्ने लाग्छ, लाग्दैन भने? राम्रो कुरा उठाउनु भयो हजुरले। यो राष्ट्रिय युवा प्रतिभा सम्मानको विषयमा मैले केही बोल्नै पर्छ। आज तमाम युवाहरूले मेरो अन्तर्वार्ता पक्कै हेरिराख्नु भएको छ। हामी एउटा युवा 18 देखि 40 वर्षसम्मकोलाई हामी विशेष गरी युवा भन्ने गर्छौँ। अब युवाले विभिन्न क्षेत्रमा कामहरू गरेको हुन्छ र त्यो काम गरेको आधारमा चाहिँ नेपाल सरकारले प्रत्येक वर्ष केही युवा
युवाहरूलाई छानेर नेपालभरिबाट राष्ट्रिय युवा पुरस्कारद्वारा सम्मानित गर्ने गर्छ र त्यसको लागि अहिले हजुरले भने जस्तै कुनै एउटा क्षेत्रमा मात्र अब्बल भएर हुँदैन। त्यसका विभिन्न क्राइटेरियाहरू छन् र एउटा अङ्कै मापन गरेको हुन्छ, 100 नम्बर दिएको हुन्छ। मलाई जहाँसम्म लाग्छ 8-9 वटा बुँदा राखिएको छ त्यहाँ, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्र, शैक्षिक क्षेत्र, सामाजिक क्षेत्र अनि विभिन्न पिछडिएका क्षेत्र, कार्यप्रतिको निरन्तर लगाव, यी सबै कुराहरू मूल्याङ्कन गरेर युवा तथा खेलकुद मन्त्रालयले चाहिँ एउटा समिति बनाएको छ। त्यो समितिले मूल्याङ्कन गरेर पुरस्कृत गर्ने हो र त्यहाँ सबै कुरामा अब्बल हुनु पर्यो। अघि अरूले जोड्नुभयो म शिक्षा क्षेत्रबाट मात्र मैले पुरस्कार पाएको हो त, त्यो होइन जस्तो लाग्छ मलाई चाहिँ। म किन भन्दा युवाहरूको अन्तर्राष्ट्रिय संस्था जुन हामी जेसिआई भन्ने गर्छौँ, त्यो जेसिआईमा म 2015 देखिबाट मेरो मातृशाखा जेसिआई रजरमा म इन्भल्भ भएर, जुन गैंडाकोट जेसिसीले त्यसलाई मातृत्व प्रदान गरेको थियो, त्यसमा इन्भल्भ भएर मैले 2020मा शाखा अध्यक्षदेखि 2021मा चाहिँ राष्ट्रिय उपाध्यक्ष पनि भएको थिएँ। एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ आफ्नो शाखालाई, आफ्नो क्षेत्रलाई चिनाउने काम पनि गरेको थिएँ। आफूलाई नि चिनाउनु? म आफूलाई पनि चिनाएँ अन्तर्राष्ट्रिय स्तरमा र त्यो पनि एउटा चाहिँ मापदण्ड हुन सक्छ थियो अन्तर्राष्ट्रिय क्षेत्रको। र मैले विभिन्न समयमा चाहिँ समाजमा घटेका कुराहरूलाई यो मैले व्याख्या गर्नुभन्दा पनि मैले गरेका चाहिँ क्रियाकलापहरूलाई डकुमेन्ट्री गरेर मैले चाहिँ सम्बन्धित निकायमा बुझाएको थिएँ र त्यसको चाहिँ पक्कै सम्बन्धित निकायले चाहिँ छानबिन गर्नुभयो होला र त्यसैको आधारमा मलाई पुरस्कृत। एउटा कुरा भनिदिनुहोस् न, धेरै युवाहरूले धेरै क्षेत्रमा विभिन्न तरिकाले काम गरिरहनु भएको छ, योगदान गरिरहनु भएको छ, तपाईँ सम्मानित हुनुभयो। तर तपाईँले जसरी त्यो डकुमेन्ट्री बुझाउनु भयो, मैले गरेका कामहरू, त्यो डकुमेन्ट्री बुझाउनु अथवा त्यो डकुमेन्टेसन गर्ने कुरालाई पनि बढी फोकस गर्छ मन्त्रालयले यो पुरस्कार दिने बेलामा भन्ने कुरा पनि छ। यसबारेमा थोरै बताइदिनुहोस् न। मलाई जहाँसम्म लाग्छ, मलाई मन्त्रालयले भन्दा पनि मेरो एकजना अभिभावक कोही हुनुहुन्थ्यो, उहाँले मलाई इन्स्पायर गर्नुभयो होइन। मेरो चाहिँ काम एक्टिभिटिज हेरेर उहाँ चाहिँ एकजना डाक्टर बाबुराम ढुङ्गाना हुनुहुन्छ, नेपाल युवा परिषदमा, राष्ट्रिय युवा परिषदमा उहाँ कार्यरत हुनुहुन्छ। उहाँले पटक पटक मलाई विभिन्न क्षेत्रमा भेट्दै गर्दा मसँग चाहिँ उहाँ प्रभावित, राजन सर तपाईँ जतिको युवा मान्छे, तपाईँले यस्तो पुरस्कृतहरू गरिरहेको छ राष्ट्रले चाहिँ, त्यसमा तपाईँले चाहिँ एप्लिकेसन दिनु न, एकदमै राम्रो छ भन्नुभयो। अनि त्यसपछि चाहिँ ठ्याक्कै अहिले संयोगले खुलेको बेला पर्यो र थाहा पनि भयो। अनि मैले त्यसपछि त्यहाँ आवश्यक पर्ने डकुमेन्टहरू मैले बुझाएँ र यथार्थ बुझाएँ। फेरि मैले जे गरेँ थिएँ मेरो आफ्नो जीवन झल्किने गरी, अघि तपाईँले धेरै कुरा बोल्नुभयो, ती कुराहरू सम्पूर्ण कुराहरू झल्किने गरी मैले आफ्नो डकुमेन्टेसन बनाएर दिएँ र पक्कै त्यहाँबाट छानबिन पनि भयो होला, मूल्याङ्कन समितिले मूल्याङ्कन पनि गर्यो र त्यो त्यहाँ एकदमै निष्पक्ष हुन्छ जस्तो लाग्छ मलाई। जुन तपाईँले भनेको कुराहरू चाहिँ पर्दैन, आफ्नो क्षमतावान युवाले आफ्नो क्षमताका अनुसारका डकुमेन्टहरू पेश गर्ने र त्यहाँबाट सम्मानित हुने। अब कति नेपालभरिबाट कति एप्लिकेसन आयो त्यो त मलाई थाहा भएन, जम्मा 10 देखि 11 जना युवाहरू छान्नेको अवस्था छ होइन। त्यो भएर जहाँसम्म लाग्छ युवाहरू जुन सामाजिक क्षेत्रमा लागेका युवाहरू छन् ती युवाहरूलाई सम्मान गरेको छ जस्तो लाग्छ र सम्मानित हुन पाउँदा आफू खुसी हुनु त स्वाभाविक छ। मैले अघि नै भनिसकेँ, खुसी सँगसँगै जिम्मेवारी अझै थपिएको। अब त्यो सम्मानलाई बचाइराख्नका निम्ति तपाईँले धेरै काम गर्नुपर्ने छ, धेरै गर्नु छ, धेरै अझ बढी काम गरेको निम्ति त्यसले उत्प्रेरणा पनि प्रदान गरेको छ। हजुर, समाजमा रहेका युवाहरू छन् नि, जति पनि युवाहरू छन् नि, त्यो युवाहरूको सोच वर्तमान अवस्थामा युवाहरूको सोच कस्तो हुनु पर्ला भन्ने लाग्छ। एकजना सम्मानित युवा, त्यसमाथि पनि तपाईँ सानै उमेरमा विभिन्न क्षेत्रको जिम्मेवारी सम्हाल्नु भएको एकजना व्यक्तित्व भएको हिसाबले तपाईँ त युवासँग पनि प्रत्यक्ष रूपमा जोडिनु भएको छ। कलेजको प्रिन्सिपल हुनुहुन्छ, त्यहाँ मलाई लाग्छ देशका अब्बल दर्जाका युवाहरू, केही गरौँ भन्ने खालका युवाहरूसँग तपाईँ जोडिराख्नु भएको छ। दिनदिनै के लाग्छ, युवाहरूलाई कसरी हेर्नु भएको छ अहिलेका युवाहरूलाई? हजुरले कुरा उठाउनु भएको एकदमै यो हाम्रो समाज र देशकै प्रतिष्ठासँग जोडिएको कुरा छ। अहिलेको वर्तमान समयमा धेरै युवाहरू चाहिँ तपाईँको विदेश पलायन हुने र नेपालमै बसे पनि छिटो रिटर्न खोज्ने, तुरुन्तै रिटर्न खोज्ने। त्यो कारणले गर्दाखेरि चाहिँ युवाहरू चाहिँ खहरे खोला जस्तो। तर एउटा कुरा छ नि राजनजी, तपाईँ कलेजमा पढाउनुहुन्छ, कलेजमा तपाईँले उत्पादन गरेका युवाहरूलाई तैँले यो पढेर सिद्ध्याउँदा वा तिमीले यो पढेर सिद्ध्याउँदाखेरि तिमीले यो प्राप्त गर्छौ भन्ने कुराको विश्वास दिलाउन नसकिएको भन्ने लाग्दैन? होइन, त्यो कुरा अब हजुरले भन्ने कुरा हामीले विश्वास भन्दा पनि म त एउटा समाजको पात्र मात्र हो। विद्यार्थी हामीसँग मात्र जोडिएको हुँदैन, 4 घण्टा 5 घण्टा हामीसँग जोडिने हो, बाँकी 19 घण्टा त्यो समाज त्यो परिवारसँग त्यो विद्यार्थी जोडिएको हुन्छ। हामीले 5 घण्टामा गर्नुपर्ने गाइडलाइन त हामीले गरिरहेका हुन्छौँ। म आफै एउटा क्याम्पस प्रमुख भएको नाताले मैले विभिन्न क्लासमा गएर विद्यार्थीहरूलाई मोटिभेसनल गरिरहेको हुन्छु। नेपालमै अवसर छ है, नेपालमा धेरै अवसर छ। हामी सरकारी जागिर लगायत विभिन्न चाहिँ युवा उद्यमी पनि हामी बन्न सकिन्छ। नेपाल सरकारले धेरै लगानी गरेको छ युवाहरूलाई। तपाईँहरू
बाहिर जान पर्दैन है, यहीँ केही गर्न सकिन्छ भनेर म आफै पनि त्यसको उदाहरण छु। म पनि कुनै बेला एउटा अस्ट्रेलियाको चाहिँ एकदमै हावा चल्दाखेरि जस्ता मान्छेहरू पनि अस्ट्रेलिया जाँदाखेरिको जान सक्ने युवा हो, तर त्यतिखेर मैले अस्ट्रेलिया गइनँ र नेपालमै केही गर्नुपर्छ भनेर बसेको युवा। सपना यही देख्नुभयो? यहीँ देखेँ मैले, अस्ट्रेलियामा मैले देखिनँ, नेपालमै केही गर्नुपर्छ भनेर देखेँ। मेरा थुप्रै साथीहरू अस्ट्रेलिया जानुभयो, मेरा समकालीन मित्रहरू अहिले अस्ट्रेलियामा राम्रो इस्टाब्लिस हुनुभएको छ। त्यतिखेर मैले चाहेको भए म जान सक्थेँ, तर तपाईँ चाहनु भएन? म चाहिनँ, मैले नेपालमै केही गर्नुपर्छ भने। तर एउटा कुरा त्यहीँनिर समस्या छ कि अहिले तपाईँले ब्याचलर लेभलमा पढाउने एकजना विद्यार्थीलाई नेपालमै केही गर्न सकिन्छ है, नेपालमा धेरै सम्भावना छन् भनेर रोक्ने कुराको शिक्षा तपाईँले दिन सक्नु भएको छैन भनेर भने के हुन्छ? तपाईँ एउटा क्याम्पस प्रमुख हो नि त, यी समग्रमा कुरा गरेको मैले। ठिक छ, हजुरको मैले कुरो बुझेँ। जस्तो हामी एउटा शिक्षा क्षेत्रमा कार्यरत एउटा विद्यार्थीलाई विदेश पलायनबाट रोक्नको लागि एउटा शैक्षिक क्षेत्र मात्र भूमिका हुँदैन, राज्यको नीति बनाउने ठाउँमा जो बस्नुभएको छ, हामीले मतदान गरेर चाहिँ एउटा नीति बनाउन पठाएका व्यक्तिहरूको पनि ठुलो भूमिका हुन्छ। यहाँ अवसर सिर्जना गर्नुपर्छ। नेपाल एउटा यस्तो अलौकिक देश हो जहाँ सबै कुरा छ। मलाई लाग्छ हामी इन्डिया र चाइनाको बिचमा छौँ, यो हाम्रो लागि अवसर हो। इन्डिया र चाइनाको पपुलेसन जोड्यो भने विश्वकै करिब करिब आधा जनसङ्ख्या हुन्छ। यो आधा जनसङ्ख्यालाई नेपाल एउटा टुरिज्म कन्ट्री हो। यो टुरिज्म कन्ट्री इन्डिया र चाइनाका चाहिँ टुरिस्टहरूको 10% मात्र टुरिस्ट नेपाल भित्राउन सकियो भने हाम्रा चाहिँ युवाहरूलाई हामीले विदेश पलायन गर्नै पर्दैन। यहाँ चाहिँ हामीले पर्यटन क्षेत्रको सम्भावित छ एकदमै, पोखरा, मुक्तिनाथ, तपाईँको चाहिँ काठमाडौँ पशुपति क्षेत्र, लुम्बिनी क्षेत्र, हेर्नुहोस् न हामीसँग कति अवसर छ। यो अवसरलाई हामीले प्रयोग गरेर राज्यले एउटा नीति बनाओस्, त्यो नीतिमा चाहिँ हामीले चाहिँ युवाहरूलाई समावेश गर्न सक्यौँ भने हामी युवाहरू बाहिर जान पर्छ। तपाईँलाई धेरै सजिलो छ, तपाईँ 28 वर्षमा कलेजको प्रिन्सिपल हुनुभयो, तपाईँले आफूलाई उपमा दिँदा पनि सजिलो होला। तर त्यही विद्यार्थीले तपाईँलाई एउटा प्रश्न गर्छन्, राजन सर तपाईँकै उमेरमा म क्याम्पससिप हुन सकौँला तर अब मलाई अवसर खै भनेर प्रश्न गरेर के भन्नुहुन्छ तपाईँ? त्यो त पुस्तान्तरण चाहियो, त्यो त पुस्तान्तरण चाहियो। मैले पनि एउटा सीमित समयको लागि, मैले अब जस्तो 71 साल भनेपछि करिब 7 वर्ष पुरा भएर 8 वर्ष हुन लाग्यो। मैले पनि के सोचिरहेको छु भन्दाखेरि मैले नेतृत्व गरिरहेको कलेजमा म अधिकतम भनेको 10 वर्ष मात्र नेतृत्व गर्नुपर्छ है। मैले चाहिँ नेतृत्व हस्तान्तरण गर्नुपर्छ। मैले अब क्याम्पस बनाएँ, अब मलाई अवसर आयो भने मैले गाउँ समाज र देशै बनाउन म चाहिँ त्यतातिर लाग्नुपर्छ भन्ने ममा छँदैछ। तर पनि एउटा समय परिस्थितिले गर्दाखेरि त्यहाँ चाहिँ अब सबै कुरा नमिलेको हुनाले म अहिले मिठो कुरा उठान गर्नुभयो। पुस्तान्तरण नभएका कारणले गर्दा विदेशी न बाध्य छन् युवाहरू, त्यही भन्न सकिन्छ? यो चाहिँ एउटा चाहिँ अवसरबाट कारण चाहिँ यो हो, पुस्तान्तरण नभएकै कारणले गर्दा युवाहरू विदेशिएका छन्। तपाईँ आफै सोच्नुहोस् न, राजनीतिदेखिबाट लिएर हरेक नीतिहरूमा पुस्तान्तरण आवश्यक छ। राजन सरलाई पुस्तान्तरण गरेर जिम्मा दिनुको पछाडि कारण के हो त्यसमा? राजन सरको कुरा यहाँ रहेन होइन, तपाईँ समग्र देशभरिका युवाहरूको प्रतिनिधित्व गर्दै हुनुहुन्छ अहिले। हजुर, तर तपाईँलाई 28 वर्षमै क्याम्पससिप बनाउने त्यो जुन सोच त्यो समाजले राख्यो नि, पुस्तान्तरण गरेर राख्यो, पुस्तान्तरण गर्नुपर्छ भन्ने सोच हो या बाध्यात्मक परिस्थिति हो? त्यसको लागि त मैले रजरको जुन एउटा व्यवस्थापन समिति छ उहाँहरूलाई एकदमै हृदयदेखि सम्मान गर्न चाहन्छु। मसँगै प्रतिस्पर्धी साथीहरू थुप्रै हुनुहुन्थ्यो, मभन्दा एजेड महिला पढाउने गुरुहरू पनि हुनुहुन्थ्यो होइन। सबैले मिलेर चाहिँ एउटा गाउँको क्याम्पस, एउटा युवा चाहिँ इनर्जेटिक युवा चाहिँ अहिले चाहिँ नयाँ तरिकाले नयाँ ढङ्गले उसले आइरहेको छ, शैक्षिक क्षेत्रमा लामो फड्को मारेको छ, यसलाई गराउनुपर्छ भनेर मेरा गुरुहरू र त्यहाँका सबैले चाहिँ हामी बरु गर्दैनौँ यसलाई बनाउनुपर्छ भनेर अगाडि बढाउनु भयो। त्यो कुरामा रजर क्षेत्रलाई मैले सम्मान गर्छु। त्यो कुरालाई चाहिँ त्यस्तै सोच अन्य ठाउँमा पनि हुन पर्यो। त्यसमा तपाईँमा धेरै सम्भावना देखेको कारणले त्यति बेला पुस्तान्तरण भयो? त्यो भयो, सायद भयो, त्यो समाजले त्यही देख्यो। तपाईँको गुरु क्याम्पस प्रमुख हुनुहुन्थ्यो, तर तपाईँलाई त्यहाँ जिम्मा दियो, तपाईँका धेरै प्रतिस्पर्धीलाई पछि पार्दै। त्यसो भए विद्यार्थीले पनि त्यही रोजे भने के गर्नुहुन्छ? तपाईँले पढाएका विद्यार्थीहरूले स्वाभाविक रूपमा मैले पुस्तान्तरण गर्नुपर्छ, गर्न तयार। मैले पढाएको बच्चा 10 वर्षपछि क्याम्पस प्रमुख बन्ने लायकको हुन्छ भने मैले छोड्नुपर्छ। त्यो लिडिङ पावर, लिडिङ क्यापासिटी छ भने हामीले चाहिँ नेतृत्व हस्तान्तरण गर्नैपर्छ। र नेपालको सबैभन्दा ठुलो रोग भनेकै नेतृत्व हस्तान्तरण गर्न नसकेको र नचाहेको कारणले गर्दा आज नेपाल धेरै पछाडि परेको छ। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम साझा सरकारमा छौँ। कार्यक्रम साझा सरकारमा आज हामी राष्ट्रिय युवा प्रतिभा सम्मान पुरस्कार 2078बाट सम्मानित नवलपरासी पूर्व देवचोली नगरपालिका वडा नम्बर 16 का एकजना युवा, सायद सबैभन्दा एकदमै कम उमेरमा क्याम्पसको प्रमुख हुनुभएका, शिक्षा क्षेत्रको अब्बल दर्जाका एकजना व्यक्तित्व, त्यसो त संस्थापक विद्यालयका संस्थापक पनि हुनुहुन्छ उहाँ। युवा अवस्थामै समाजले पत्याएका एकजना युवा राजन गौतमसँग आज हामी कार्यक्रममा कुराकानी गरेका छौँ। विशेषतः युवाहरू
के कारणले सम्मानित हुन्छन् र के कारणले हुँदैनन्, आखिर युवाको अवस्था के छ, त्यो बारेमा आज हामी कार्यक्रममा कुराकानी गर्छौँ भने उहाँका व्यक्तिगत अन्तरङ्गसँग सम्बन्धित केही प्रश्नहरू पनि हामीसँग छन्। राजनजी, हजुर सर, अहिले देशको परिस्थितिलाई कसरी आकलन गर्नुभएको छ? निकै मिठा कुराहरू, रमाइला कुराहरू गर्नुभयो। युवाहरूले धेरै प्रशस्त सम्भावना बोकेर आएका छन् र प्रशस्त सम्भावना नेपालमै छ, त्यस कारणले नेपालमै बस्नुपर्छ भन्ने यहाँको धारणा हो भन्ने मैले बुझेको छु। तर देशको राजनीतिक परिस्थितिलाई पनि एउटा युवाले नजिकबाट निहालेको हुन्छ। तपाईँ यतिको एउटा युवा जो सम्मानित मात्रै हुनु भएन, एउटा शैक्षिक क्षेत्रको अब्बल दर्जाको नेतृत्व गरिराख्नु भएको एकजना युवाले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ? अब यस्तो छ, एकदम निष्पक्ष ढङ्गले भनिदिनुहोस्। अब हामीले जुन हजुरले यो युवाका कुराहरू उठाउनु भयो, विदेश पलायन भएछन् धेरै युवाहरू अवसरको कमीले गर्दा। मैले अघि नै भनिसकेँ, नेपालमा अवसर हामीले सृजना गर्न सक्छौँ, तर हाम्रा नीति बनाउन बसेका नेतृत्वमा रहेका व्यक्तित्वहरूले र त्यो नीति जुन युवाहरूलाई देशमै रोक्नुपर्छ भन्ने नीति चाहिँ कार्यान्वयन गर्नपट्टि नलाएर विभिन्न बाहनामा देशमा बखेडा झिक्ने। अब हामी देखियो नि त, विगत 1 वर्षदेखि हामीले विभिन्न कुराहरू भोगिरहेका छौँ। अहिले एकदमै करेन्ट सिचुएसनमा एमसिसी चाहिँ एकदमै तात्तातो रूपमा पनि रहेको छ हैन, यसमा पनि धेरै विवादित कुराहरू छ हैन। अब यी कुराहरू हेर्दाखेरि नेतृत्व तहले नीति बनाउनपट्टि लागेन, युवालाई रोक्नपट्टि लागेन, समाज परिवर्तन गर्नपट्टि लागेन। एउटै व्यक्तिले 40 वर्षदेखिबाट नेतृत्व गरिरहेको छ, उसले 40 वर्ष अगाडि दिमागमा जे थियो उसले त्यही परिचालन गरिरहेको छ। 40 वर्ष अगाडिको समाज र अहिलेको समाज त बिल्कुल फरक छ नि त। अहिलेको समाजमा भिजेको मान्छे, हिजो गाउँमा बसेर राजनीति गर्ने मान्छे 40 वर्ष अगाडि काठमाडौँ गयो, उसले काठमाडौँको मात्र राजनीति गरिरहेछ। गाउँबाट मान्छेहरू सेलेक्सन हुन प्रत्येक वर्ष जान पर्यो, पुस्तान्तरण हुन पर्यो, यही त हो। एउटा व्यक्ति नेतृत्वमा गयो। तर एउटा कुरा छ नि राजनीति, तपाईँ समाजमा जति बेला अवसर प्राप्त गर्नुहुन्न, राज्यको महत्त्वपूर्ण अङ्ग जहाँ नीति बनाउने कुरा छ, जबसम्म तपाईँ अवसर प्राप्त गर्नुहुन्न त्यो कुरा चाहिँ तपाईँ गरिराख्नुहुन्छ। जब अवसर प्राप्त गर्नुहुन्छ, नीति बनाउने कुरामा त्यहाँ समानता पाउनुहुन्छ नि, अनि मान्छे अलिकति साइड लाग्छ, विचलित हुन्छ भने के भन्नुहुन्छ? होइन, त्यो स्वाभाविक रूपमा अहिलेसम्म केही, अब सबैलाई त भन्न मिल्दैन हैन। केही चाहिँ नेतृत्वमा जानेहरू नेतृत्वमा पुग्नभन्दा अगाडि खरो कुरा गर्ने, विरोधको कुरा गर्ने, भाषण गर्ने, फलानु मुर्दाबाद भन्ने, फलानु चाहिँ भएन भन्ने, अनि लोकप्रिय बन्नको लागि मिठो मिठो भाषण दिने। तर जब आफू नै त्यो ठाउँमा नीतिमा चाहिँ बसेपछि जुन बेला उसले बोल्दाखेरि नीति चाहिँ दायाँ बायाँ हुनसक्छ, उसको एक बोलीले नीति परिवर्तन हुनसक्छ भन्दा त्यतिखेर चाहिँ मौन बस्ने केही व्यक्तिहरूको भूमिका पनि देखियो। हामीले प्रत्यक्ष रूपमा हामीले अनुभूति गरेका छैनौँ, बोक्से पनि आफै, धामी पनि आफै, एकदम स्वाभाविक रूपमै अहिलेको नेतृत्वमा दिएको समस्या यही हो। अहिले त्यही कारणले तपाईँ जस्ता युवाहरू विदेशिन पर्ने अवस्था आएको होइन र? एकदमै स्वाभाविक रूपमै तपाईँले कुरा उठान गर्नुभएको ठिक छ, तर अब हामीले के गर्नुपर्छ? युवाहरूले विद्रोह गर्नुपर्छ। खै विद्रोह? तपाईँ अहिले भर्खर एमसिसी कुरा गर्नुभयो। नेपालमा एमसिसीको बारेमा निकै धेरै चर्चा चल्यो, करिब 2 वर्ष लगाएर पास अनुमोदन गराउने प्रयास गरियो, त्यो पनि पूर्ण रूपमा भएको छैन अझै। तपाईँ देख्नु भएको छ नि त, भित्र अनुमोदनको कुरा प्रक्रिया चलिरहेछ संसदभित्र, बाहिर सयौँ युवाहरू, हजारौँ युवाहरू आन्दोलित छन्, गोली खाएका छन्। यो एमसिसीको कुरा गर्नुपर्दा त मैले त अहिले त के भन्छु भन्दा, यो एमसिसी भनेको वास्तवमा यो अनुदान हो एक प्रकारको। नेपाललाई धेरै विदेशी देशहरूले लगानी गरे। यसको यो के हो भन्ने कुरामा नजाउँ। यस्ता थुप्रै इस्युहरू आउँदाखेरि युवाहरूले गर्ने विरोधलाई चाहिँ राज्यले सुन्दै सुनेको छैन क्या? कारण के होला? अब मैले अघि नै भने, नीति बनाउने ठाउँमा बस्ने मान्छेहरू, अब हेर्नु न, अहिले मैले एमसिसीलाई जोडेँ, तपाईँसँग केही समय लिए। एउटा नेतृत्वमा तहमा रहेको जो नीति बनाउँछ, उसले निर्णय गर्ने उसको चाहिँ क्षमता छ। एउटाले भन्छ आफू गएर संसदमा गएर चाहिँ टेबलिङ गर्छ, बाहिर गएर चाहिँ तपाईँको चाहिँ कार्यकर्तालाई चाहिँ विरोध गर्नलाई उतार्छ, एउटा तपाईँको चाहिँ पास गर्ने भनेर पुरै हिँडे, एउटा चाहिँ के अरे राजनीतिक दलले चाहिँ उसले डिसिजन दिनै सक्दैन। भनेपछि यो त के देखियो भन्दा, कुनै पनि पार्टी जुन नेतृत्व तहमा रहेको अहिलेको वर्तमान यथास्थितिमा रहेका पार्टीहरूले यो देशलाई निकास दिन सकिरहेको छैनन्, खालि आफ्नो जुन। तर बाध्यता त राजनजी पनि एउटा त्यही रहेका, त्यही घुलमिल भएका, हामीमै घुलमिल भएका पार्टीको एउटा आस्था राख्ने व्यक्ति, बाध्यात्मक परिस्थिति सबै युवाहरूलाई कुनै न कुनै रूपमा राजनीतिमा लगाउनु पर्ने, प्रयोगमा ल्याउनु पर्ने र हिँडाउनु पर्ने, हिँडाएको अवस्था तपाईँले देख्नु भएको छ। फेरि आशा के गरौँ युवाहरूबाट? त्यसो भए हजुरले भनेको स्वाभाविक हो। म पनि अब अहिलेसम्म कुनै राजनीतिक विचारमा, तपाईँ मात्रै होइन, सबै युवाहरू कुनै न कुनै रूपमा हुनुहुन्छ। तर हामी युवाहरूमा के हुनुपर्छ भन्दाखेरि, खराबलाई खराब भन्न सक्नुपर्छ है, गलतलाई गलत भन्न सक्नुपर्छ।
जबसम्म हामीले चाहिँ मेरो पार्टीकोले मैले विचार आस्था राखेकोले गरेका खराब कामलाई चाहिँ सही भनेर मैले ढाकछोप गर्ने र अरू पार्टीले गरेको चाहिँ केही राम्रा कामलाई भन्दा पनि नभने नराम्रा कामलाई चाहिँ पुरै चाहिँ छरपष्ट हुने गरी चाहिँ मैले चाहिँ समाजमा भाषण गर्दै हिँड्ने नराम्रा कुराको व्याख्या गर्दै हिँडेँ भने म युवा चाहिँ काम लाग्दिनँ। मैले सहीलाई सही र गलतलाई गलत भन्न सक्नुपर्छ र त्यो परिवर्तनको सुरुवात त्यहीँबाट हुन्छ। फेरि तर फोरमै प्राप्त गर्नु नि त्यस्तो गर्न थाल्नुभयो भने के भन्नुहुन्छ? त्यो पनि हुनसक्छ। अब अघि नै भनिसकेँ नि, यो राजनीतिमा अहिले नेतृत्व तहमा 70-80% चाहिँ यथास्थितिवादी छन्, 20% चाहिँ परिवर्तनकारी छन्। नेतृत्व तहमा पनि हामी केही नेतृत्व हेर्न सक्छौँ नि त, केही नेतृत्व तहमा रहेकाले राम्रै कुरा पनि गर्नुभएको छ, हामीहरूलाई उहाँको कुराहरू एकदम मनपर्छ, फरक पार्टीको फरक विचारको भयो भने असाध्यै मनपर्छ, तर उहाँहरू अल्पमतमा हुनुहुन्छ। एउटा बहुमतको जत्थाले पार्टी भन्दिनँ म पार्टी नै भन्न चाहन्न, देशलाई एउटा चाहिँ के अरे फुटबल ग्राउन्ड बनाएर फुटबल खेलिरहेका केही झुन्डहरू यो पार्टी भनेको चाहिँ उनीहरूले चाहिँ देशलाई फुटबल बनाएर खेलिरहेछन्। पार्टीका साँच्चै कार्यकर्ता त थोरै छन्, जनता धेरै छन् अनि उनीहरू चाहिँ फुटबल खेलेर जनतालाई फुटबल देखाइरहने यो चाहिँ तपाईँको चाहिँ नेपालमा अहिले चाहिँ नेतृत्वमा उनीहरू गोल हान्छन् अनि जनतालाई चिच्याउ है मैले गोल हान्दा, एकातिरले ताली बजाउँछ, एउटाले गोल हान्दा अनि अर्कोले गोल हान्दा आधा जनताले फेरि ताली बजाउँछन्। त्यो अवस्थामा चाहिँ अहिले नेपालको राजनीति चलिरहेको छ। अब हामी त्यही युवाहरूले अब त्यो गेमलाई चाहिँ रोक्न सक्नुपर्छ है। अब जुनसुकै पार्टीमा चाहे ABCD जुनसुकै पार्टीमा रहेको अब युवाहरूले चाहिँ अब हामी साँच्चै मेरो विचारमा रहेको चाहिँ नेताले गलत गर्यो भने उसलाई खबरदारी गर्नु पर्यो। तर एउटा कुरा, राष्ट्रियताको पक्षमा युवाहरू एकजुट अझै हुन सकेन नेपालमा, स्वीकार गर्नुहुन्छ? तपाईँले भनेको कुरामा केही सत्यता छ। किन छ भन्दाखेरि युवा अघि नै भने युवाहरू केही न केही पार्टी विचारको पछाडि लागेका छन्। त युवाहरूको दायित्व के हो त? त्यसो भए युवाहरूको दायित्व धेरै छ हिमाल सर, धेरै दायित्व छ, तर हामी दायित्वलाई जजमेन्ट गर्नै सकेका छैनौँ। हामी जन्मदेखिबाट राजनीतिक विचार भनेको वंशजको जस्तो राजनीतिक विचार भएर हुन्छ। हजुरबुवा चाहिँ फलाना पार्टीमा थिए त्यस कारण हो, त्यो कारणले गर्दा अझै पनि त्यही पार्टीमा रहने। यो के गोत्र हो, यो जात हो, पार्टी राजनीतिक विचार होइन नि। परिमार्जन हुनुपर्छ। आवश्यकता अनुसार हामी चाहिँ के गर्नु, परिवर्तन हुन सक्नुपर्छ। यदि नेपालमा रहेका यथास्थिति पार्टीहरूले गर्न सकेन भने हामीले नयाँ शक्तिको आवश्यकता पर्यो भने युवाहरू नयाँ शक्तिमा गएर राजनीति गर्न सक्नुपर्छ। राजनीतिक नेतृत्व पनि परिवर्तन गर्ने, देशकै नेतृत्व परिवर्तन गर्ने सक्नुपर्छ युवाहरूले। त्यो बाहेक अरू कुनै छैन उपाय। करिब 40% हामी युवा छौँ त देशमा, हामी त धेरै कुरा परिवर्तन तर झोले बन्नु बाहेक अरू हो। यही समस्या यही हो युवाहरूको चाहिँ। हामी चाहिँ अब युवाहरूले यो सोच बदल्नुपर्छ। हामी आवश्यकता पर्यो भने हाम्रा गलत विचार बोक्ने नेतृत्वलाई हामीले खबरदारी गर्न सक्नुपर्छ, न कि उनीहरूको पुच्छर बनाएर हिँडेर हजुरले भनेको ठिक हो भनेर पछाडि चाहिँ हामी बढ्न हुँदैन। मैले सङ्गत गरेका नेतृत्व तहहरूलाई यदि खराब भयो भने मैले औँलाउँछु। सायद त्यही भएर नेतृत्व तहले मलाई अलि मन पराउनुहुन्न। म खरो कुरा गर्छु, गलतलाई गलत भयो भन्छु है, भन्न चाहिँ गलतलाई गलत भयो भन्दाखेरि चाहिँ बुढो गाह्रो हुँदैछ होइन। केही हदसम्म फेरि कसैले त स्वीकार्नुहुन्छ है, मैले सबै खराब भन्दिनँ, कसैले स्वीकार्नुहुन्छ, तुरुन्तै परिमार्जन पनि गर्नुहुन्छ। मैले भन्छु, मैले विभिन्न पार्टीका नेताहरूलाई हुन्छन् नि त आफ्नो गाउँ समाजमा त हरेक पार्टीका हुन्छन्, दाइ हजुरको यो कुरा भएन, हजुरले यो सुधार्नु भयो भने हजुरको एकदम राम्रो छ है भन्दा कतिपयले त्यसलाई एकदमै क्विक रेस्पोन्स दिएर गर्नु पनि हुन्छ। कतिपयले चाहिँ अब यसले मलाई गलत भन्यो भनेर कुन दिन यसलाई सिद्धाउने हो भनेर फेरि त्यो अर्को कुरा छ नि राजनजी, युवाहरूमा इगोइजमको विकास भइराखेको छ अहिले पछिल्लो समय भनेर भनिन्छ नि। त्यो इगोइजमको कारणले गर्दा पनि यो व्यतिथि आएको हो भनेर भन्न सकिन्छ। अब त्यो हजुरले भनेको कुरा चाहिँ सही नै हो। हामीले सबैभन्दा पहिला के बुझ्न पर्यो भन्दा एउटा बच्चा जन्मिने, युवा त बच्चाबाट हुने हो नि त, त्यसै युवा त कोही हुँदैन। म पनि हिजो बच्चा जन्मेको, हजुर पनि बच्चा जन्मेको, सारा युवाहरू बच्चा नै भएका हुन्। त्यो बच्चाले घरमा के सिक्छ, संस्कारका कुरा हुन्छ। मलाई के लाग्छ भन्दा एउटा सबल एउटा युवा चाहिँ ले राम्रो बन्नको लागि उसको संस्कार चाहियो, शिक्षा चाहियो र मेहनत चाहियो। यो तीनटा कुरा। संस्कार भनेको उसले घरबाट सिक्ने हो। पहिलो त्यो बच्चाले घरबाट संस्कार सिक्यो र संस्कार अनुसारको सही शिक्षा पायो र उसले निरन्तर मेहनत गर्यो भने युवा उत्कृष्ट बन्न सक्छ, युवाले राम्रो परिवर्तन गर्न सक्छ। किनकि युवा भनेको परिवर्तनको सम्भाग हो। विश्वले मानेको कुरा हो त, युवा चाहिँ परिवर्तनको सम्भाग हो है। तर हामीले युवालाई संस्कार के सिकाइरहेछौँ? एउटा घरमा मैले अघि नै भनिसकेँ, जन्मजात चाहिँ तपाईँको पार्टी छ त घरमा, अनि उसले बाउको कल्चर सिक्यो, आमाको सिक्यो, दाइको सिक्यो, त्यही सिक्यो अनि ऊ त्यही हुन्छ। तर एउटा कुरा छ नि राजनजी, अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने पनि धेरै युवाहरू जसलाई आफूलाई चोट पर्छ नि अनि बल्ल त्यसका विरुद्धमा लाग्छन्। तपाईँ युसुफको कुरा हेर्नुभयो भने जानेर जे चोट पर्छ नि त्यसपछि बल्ल अनि आँखा देख्ने र अनि लाग्ने थुप्रै अन्तर्राष्ट्रिय स्तरमा काम गर्ने युवा युवतीहरू छन् नि। उहाँहरूलाई हेर्दाखेरि पनि नेपालका युवाहरूले त्यो गरेका छन् भन्ने लाग्दैन?
होइन त्यो कुरामा चाहिँ कमी कमजोरी नै छ। हजुरले अन्तर्राष्ट्रिय कुराहरू जोड्नुभयो होइन। हामीले यही हाम्रो अहिले नेतृत्व तहकाले कहिले सुनिन्छ नि, कहिले स्विजरल्यान्ड बनाउँछु, कहिले सिङ्गापुर बनाउँछु, अनि कहिले चाहिँ फलानु चाहिँ यसको नीति यो सङ्घीयता भयो, फलानु देशको सङ्घीयता यति राम्रो, हाम्रो उत्कृष्ट, हामी गफ बढिदिन्छौँ कि मिठो कुरा गर्छौँ कि होइन। तर त्यही कुरा हामी यो गर्दैनौँ कि न्युजिल्यान्डको चाहिँ 40 वर्षभन्दा कमको चाहिँ त्यहाँको चाहिँ प्रधानमन्त्री छ, फ्रान्सको प्रधानमन्त्री 40 भन्दा कमको छ, त्यो कुरा किन हाम्रो पुस्तान्तरण हुन सक्दैन कुनै पनि पार्टीमा? अझै पनि 75 वर्षमा पनि अझै प्रधानमन्त्री चाहिने हाम्रा देशका नेताहरूलाई, त्यहाँ पुस्तान्तरण किन हुन सक्दैन? बाहिर बसेर पनि त पार्टीलाई बलियो बनाउन सकिन्छ नि त। एउटा के अरे युवालाई नेता बनाएर अगाडि बढेर आफू सल्लाहकारको रूपमा पनि त पछाडि बस्न सकिन्छ। धेरै कुरा विदेशी फोटोकपी प्रयोग गर्ने, तर अहिले विदेशमा चलिरहेको संस्कार त बाराक ओबामाकै कुरा गरौँ न। 2 कार्यकाल उहाँ चाहिँ एउटा शक्तिशाली राष्ट्रको चाहिँ राष्ट्रपति बन्नुभयो त, तर उहाँले छोड्नुभयो त, फेरि साधारण जीवनमा फर्किनु भयो, सामान्य जीवनमा फर्किनु भयो। त्यही भएर त आज अमेरिका छ नि त। हामी अमेरिकाको विरोध गर्ने, समर्थन गर्ने किन गर्छौँ? त्यहाँको केही राम्रो हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ। खास गरी त्यसो भए युवाहरू, वास्तवमा युवाहरूले चाहिँ जे ठिक हो त्यो ठिक भन, जे बेठिक हो त्यो बेठिक भन, तपाईँले त्यही खोज्नुहुन्छ? एकदमै त्यो भयो भने तपाईँ जस्तै अरू धेरै युवाहरू राज्यबाट सम्मानित हुन्छन्, समाजबाट सम्मानित हुन्छन्, त्यही हो? सम्मानितको लागि भन्दा पनि हामीले समाजलाई खबरदारी गर्ने हो होइन। अब मैले यो अब राष्ट्रिय युवा प्रतिभा सम्मानको सम्मान प्राप्त गरेँ, तर मैले सम्मान प्राप्त गर्नको लागि समाजसेवा गरेको होइन। त्यो कुरालाई सोच्ने होइन कि काम गर्दै जाने हो। मैले सम्मानको लागि काम गरेको होइन। म सम्मान पाउँछु भन्ने मलाई थाहा पनि थिएन पोहोरसम्म, 1 वर्ष अगाडिसम्म। कसैले मलाई चाहिँ सल्लाह दिएर है तपाईँ यतिको चाहिँ एक्टिभ मान्छे, तपाईँले यसो गर्नुभयो भने सम्मान पाउनुहुन्छ भनेर आजभन्दा केही समय अगाडि कसैले सल्लाह दिएको हुनाले मैले त्यहाँ चाहिँ एप्लिकेसन गरेँ र त्यहाँ अहिले सम्मानित पनि भएँ। तर वास्तवमा म सम्मानित हुनलाई चाहिँ मैले समाजसेवा गरेको होइन। र मैले युवाहरूलाई जो यो मुकुन्द सेन टेलिभिजन हेरेर बसिरहनु भएको छ, युवाहरूलाई म के आह्वान गर्न चाहन्छु भने परिवर्तन आफैबाट सुरु गर्नुहोस्। परिवर्तनको सुरुवात आफैबाट हुनपर्छ र समाजमा रहेका व्यथिति विसङ्गति विरुद्ध तपाईँहरू लड्नुपर्छ। अब कुनै कार्यकर्ता, कुनै पार्टीको झोले भएर होइन। यदि राम्रो काम गरेछ भने तपाईँले सही मान्छेलाई सपोर्ट गर्नु, गलत के अरे फरक विचारको भए पनि र गलत काम गरेको रहेछ भने आफ्नै विचारको भए पनि विरोध गर्नु, समाज परिवर्तन हुन्छ। र अब हाम्रो पालामा त जे भयो। अब हाम्रो पुस्ता, मेरो छोराछोरी, मेरो नातिनातिको पालामा एउटा नेपाल, एउटा योग्य नेपाल बनाऊ। अब हामी विदेश जाने होइन कि विदेशीलाई नेपालमा आएर काम गर्न सक्ने बनाउनु पर्यो नि। हामी त अथाह सम्भावना, सगरमाथादेखिबाट एउटा उचाइ भएको देश छ, 8848 मिटर करिबको चाहिँ उचाइ भएको एउटा देश, एउटा पर्यटन सम्भावनाको प्रचुर, तपाईँको यो बिजुली बत्तीको चाहिँ हेर्नुहोस् त कति हाइड्रो पावर, कति सम्भावना छ, धेरै सबै कुराको सम्भावना भएको देश, तर सबैले असम्भव ठानिरहेछन्। होइन त्यो सम्भावनालाई, जुन हाम्रो सपनालाई विपनामा चाहिँ परिवर्तन गर्नको लागि नीति नै बनाएको छैन त नेता। त्यो युवाहरूलाई प्रयोग गर्दा त्यो चाहिँ सम्भावनालाई पक्कै पनि विपनामा युवाहरूलाई प्रयोग गर्दा नयाँ कुरा आउँछ भन्ने हो मैले। नयाँ कुरा आउँछ किनकि सबै युवा। ठिक छ, धेरै धेरै धन्यवाद छ। हामी अन्तरङ्ग कुराकानी गर्छौँ। तपाईँले जति बेला यो पुरस्कार सम्मान पाउने कुरा सुन्नुभयो भने कस्तो लाग्यो? एकदमै छोटो भनिदिनुहोस् न। यस्तो सुरुमा सुन्दा कस्तो लाग्यो? सुन्दा एकदमै के यो कस्तो भन्दा एकदमै खुसी लाग्यो। साँच्चै भन्नुपर्दा मेरो मेहनतको चाहिँ सम्मान राज्यले गर्यो। तपाईँको बुवा र आमाले कस्तो सुन्दाखेरि कस्तो अनुभूति गर्नुभयो होला? मैले गएर बुवालाई सबभन्दा पहिला बुवा आमालाई ढोगेँ। बुवा आमालाई ढोगेर म यसरी आज चाहिँ सम्मानित भएँ बुवा मम्मी भनेर ढोग्दाखेरि बुवा रुनुभयो होइन। किन भन्दाखेरि अब चाहिँ बुवाले चाहिँ धेरै मेहनत गर्नुभएको छ मेरो लागि चाहिँ। सानोमा चाहिँ मैले अघि नै भने हामीलाई पढ्न पनि मलाई अप्ठ्यारो थियो। म चाहिँ क्लासको चाहिँ टप 10 अब टप 5 कै विद्यार्थी हो। अनि त्यसपछि म साइन्स पढ्न खोज्ने विद्यार्थी, तर बुवा मम्मीले त्यो बेलामा मलाई साइन्स पढाउन नसकेर म त्यही देवचुली कलेजमा एजुकेसनबाट मेजर म्याथ पढेको। भनेपछि मेरो त अब सम्भावना त साइन्स पढेर डक्टर बन्ने सपना थियो नि त, तर म टिचर बन्नु पर्यो नि त। अनि तर बुवा मम्मीले चाहिँ टिचर बनेर पनि आज चाहिँ राज्यबाट सम्मानित हुँदै गर्दा बुवा रुनुभयो अनि मम्मीले पनि आँसु खसाल्नु भयो। मैले ढोक गरेँ बुवा मम्मीलाई। हिजो बेलुका निर्णय भयो, साथीहरूले मलाई पनि थाहा थिएन, फोनबाट बधाई दिनुभयो मन्त्रालयले वेबसाइटमा हालिसकेपछि। तपाईँ विवाहित हुनुहुन्छ? म विवाहित छु। तपाईँको श्रीमतीले के भन्नुभयो? श्रीमती पनि अब असाध्यै खुसी भइन् होइन। अब स्वाभाविक रूपमा हो, एउटा चाहिँ श्रीमानको चाहिँ सफलतामा श्रीमती खुसी हुनु त स्वाभाविक रूपमा हो। उनी असाध्यै चुनौतीका बारेमा कुरा गर्नु, बुवाले त तँलाई यो चुनौती छ भनेर भन्नु भएन? बुवाले त यस्तो मलाई अघि नै भनिसक्ने संस्कार सिकाउनु भयो बुवाले चाहिँ। बुवा आमाले मलाई संस्कार सिकाउनु, कसैको पनि 1 पैसा खाना हुँदैन है। म त्यो 4 वर्षको हुँदा पनि सम्झिन्छु कि बुवाले चाहिँ मलाई कखर हात समातेर सिकाउँदाखेरि के भन्नु, जेसुकै होस् कसैको 1 पैसा नखाए बाबु दाइले। हिजो चिया पसलबाट चिया बेचेर मलाई पढाउनु भयो, मलाई हुर्काउनु भयो भन्नुभयो तपाईँले सुरुवातमै। हजुर, त्यति बेलाको कुरा सम्झेर रुनुभयो हो बुवा भन्ने लाग्दैन? स्वाभाविक पनि होला है। मलाई अब म पनि कहिलेकाहीँ ती कुराहरू सम्झेर आजको सफलता अब भनौँ न त्यो मलाई पनि रुन मन लाग्छ।
भावुक हुनुहुन्छ। भावुक कहिले काहीँ भइन्छ। अब त्यो हिजोको इतिहास कति नै भएको छ र 15-16 वर्ष त भयो। म 12 कक्षा पढ्दासम्म म चिया बोकेर अगाडि फ्याक्ट्री थियो, एउटा प्लास्टिक फ्याक्ट्री, एउटा दबाई फ्याक्ट्री थियो। त्यो प्लास्टिक फ्याक्ट्रीमा म 11-12 पढ्दासम्म हामी 3 भाइ, मैले चिया बोकेर जाने र भाइहरूले गिलास बोकेर हामी त्यहाँ भएका कर्मचारीहरूलाई चिया खुवाउँथ्यौँ। त्यो त आँखा अगाडि छ, 15 वर्ष पनि भएको छैन त्यो कुरा त। भने निरन्तर रूपमा लगाव भयो भने सफलता प्राप्त गर्न सकिन्छ, यही सन्देश दिन चाहन्छु। एकदमै निरन्तर हुनु पर्यो। अब उतिखेरै हुँदैन। तपाईँको चाहिँ मैले अघि एउटा शब्द जोड्न खोजिरहेको थिएँ, हामी खहरे खोला र समुद्रको तुलना गरौँ न होइन। खहरे खोला भनेको चाहिँ तपाईँको बर्सातको याममा चाहिँ सरर बगेर आउँछ, हल्ला खल्ला गर्छ, वरिपरिको चाहिँ पहिरो पनि लैजाने गर्छ खहरे खोलाले। तर बाँकी तपाईँको 11 महिना त त्यो खोला सुक्खा हुन्छ नि त। तर समुद्र के हुन्छ, शान्त हुन्छ। आवश्यक पऱ्यो भने सुनामी पनि बन्न सक्छ। हामी युवाहरू त्यो भन्नुपर्छ, खहरे खोला होइन, हामी समुद्र बन्नुपर्छ। अति मिठो कुरा गर्नुभयो। हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा टेलिभिजन हेरेर बस्ने तमाम युवाहरू, तमाम युवाका अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ? जो यो टेलिभिजन हेरेर बस्नु भएको छ, म पनि तपाईँहरूकै छोराछोरी हो, एउटा युवा हो, 35 वर्षको नवलपुरकै युवा हो। मैले समाजमा चाहिँ कुनै पनि लाभ नसोचिकन समाजसेवा गरेँ। एउटा शिक्षण पेसालाई मैले आफ्नो मूल पेसा मानेर रहेको समयको सदुपयोग गर्दै समाजसेवामा लागिपरेको थिएँ र म निरन्तर लागिपरेँ। मैले यो सम्मान पाउँछु भनेर समाजमा लागिपरेको होइन र मैले आज यो सम्मान प्राप्त गरेँ। र तपाईँहरूका छोराछोरी, भाइ भतिजाहरू जो हुनुहुन्छ, उहाँहरूलाई एउटा संस्कार दिनुहोस्। सबैभन्दा ठुलो सम्पत्ति भनेको संस्कार हो। तपाईँहरूले आज 50 रुपियाँ माग्दा 100 रुपियाँ दिनुभयो भने त्यो संस्कार तपाईँले भोलि त्यो संस्कारमा चाहिँ त्योबाट प्राप्त गर्न सक्नुहुन्न। अहिले राम्रो संस्कार दिनुभयो भने भोलि तपाईँले असल छोरा, असल भाइ पाउन सक्नुहुन्छ। त्यो आम अभिभावकहरूलाई मैले बच्चाहरूलाई सानैबाट संस्कार सिकाउनुहोस् भन्न चाहन्छु। हुन्छ, कार्यक्रममा व्यस्त समयका बावजुद पनि आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि राष्ट्रिय युवा प्रतिभा सम्मान 2078 प्राप्त गर्नुभएको छ, हार्दिक बधाई। हस्, हजुरहरूलाई पनि धन्यवाद। विशेष गरी मेरो आदरणीय दाजु भन्न रुचाउँछु म, हिमालदेव पङ्गिनी दाई र यो मुकुन्द सेन टेलिभिजन परिवारलाई मलाई सम्मानित भएको अवस्थामा तपाईँले यसरी आएर अन्तर्वार्ता लिइदिनु भयो। मलाई अझै थप जिम्मेवारीको महसुस भएको छ भन्दै आम टेलिभिजन हेर्ने सम्पूर्णलाई यतिन्जेल चाहिँ हाम्रो अन्तर्वार्ता हेरिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस्त, नमस्कार। आदरणीय दर्शकवृन्द, हामी विशेष गरी एकजना युवासँग कार्यक्रममा संवाद गरिरहेका थियौँ। कार्यक्रममा संवाद गर्ने क्रममा युवाको दायित्वको बारेमा हामी कुराकानी गऱ्यौँ। सम्मान प्राप्त गर्नका निम्ति मात्रै होइन, युवाले समाजमा विभिन्न खालका योगदान गर्नुपर्छ समय समयमा। चाहे त्यो जस्तोसुकै परिस्थिति किन नहोस्, त्यस्तै परिस्थिति अनुसार युवाहरू हिँड्नुपर्छ भन्ने खालको सन्देश उहाँले दिनुभएको छ। र तमाम अभिभावकहरूलाई पनि उहाँले सन्देश दिनुभएको छ कि संस्कार, आज सबैभन्दा बलियो संस्कार हुनुपर्छ। संस्कार सिक्यो भने आजको एकजना सानो बालक भोलि अब्बल दर्जाको युवा भएर जन्मिन सक्छ, बन्न सक्छ र समाजलाई योगदान गर्न सक्छ। यही सन्देश उहाँले दिनुभएको छ। कार्यक्रममा निर्धारित समय सकिन लागेको छ। होल युनिटलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।